नमस्कार साथीहरू। आज मैले माइक्रोसफ्ट टिम्समा कसरी लगइन गर्ने र पासपोर्ट कसरी रिसेट गरेर क्लास जोइन गर्ने भन्ने बारेमा महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेको छु। यहाँहरूले भर्खर मात्रै कलेज अथवा स्कुलबाट माइक्रोसफ्ट टिम्सको इमेल प्राप्त गर्नुभएको छ भने यदि यहाँहरू मोबाइलबाट लगइन गर्न चाहनुहुन्छ भने सजिलो छ। मोबाइलबाट यहाँहरूले लगइन गर्न चाहनुहुन्छ भने सर्वप्रथम गुगल प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि यहाँ म प्ले स्टोरमा जाँदैछु। प्ले स्टोरमा गएर यहाँहरूले सर्वप्रथम माइक्रोसफ्ट टिम्स फर अनलाइन क्लास यहाँ है, माइक्रोसफ्ट टिम्स फर अनलाइन क्लास, यो माइक्रोसफ्ट टिम्स लेखेको छ, यो यहाँहरूले इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ मैले अलरेडी इन्स्टल गरिसकेको छु। पहिलो स्टेप यहाँहरूले माइक्रोसफ्ट टिम्सको एप्स प्ले स्टोरमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ है। मैले माइक्रोसफ्ट टिम्स अलरेडी इन्स्टल गरेको छु पहिलो नम्बरमा है। अब केही गर्नु पर्दैन। यहाँहरूले माइक्रोसफ्ट टिम्स डाउनलोड गरिसकेपछि कलेजबाट आएको इमेल हेर्नुहोस् है। स्कुल कलेजबाट पठाएको यहाँलाई इमेल पठाइदिएको छ भने है, एउटा कोड दुई तरिकाले हुन्छ। एउटा इमेल पठाएर हुन्छ, अर्को कोड पठाएको हुन्छ है। यदि यहाँहरूको इमेल पठाएको छ भने चाहिँ यहाँले अब इमेल चेक गर्नुहोस् है। मैले भर्खर यहाँ इमेल रिसिभ गरेको छु। इमेलमा जाँदैछु है। म इमेल यहाँ मैले रिसिभ गरेको छु। यहाँहरू चाहिँ इमेलको प्रोसिडरहरू फलो गर्नु भने अलिकति यहाँहरूलाई गाह्रो हुन्छ, किनभने यहाँ के लेखेको छ स्टेप 1 www.mail.edu.np मा जाने, दोस्रो नम्बरमा युजर नेम हाल्ने यहाँ भनेको छ है। अलिकति झन्झट तरिका छ। एकदम यहाँ सरल तरिका भनेको एकदम सरल तरिका छ। यहाँले केही गर्नु पर्दैन। माथि यहाँहरूलाई दुईटा, एउटा युजर नेम दिएको छ, यहाँ युजर नेम दिएको छ है, युजर नेम दिएको छ। अनि यतापट्टि तपाईँको पासपोर्ट, उनीहरूले पासपोर्ट उतैदेखि क्रिएट गरेर पठाइदिएको हुन्छ कलेजहरूको टेक्निकल टिमहरूले है। सर्वप्रथम अब केही गर्नु पर्दैन। यहाँहरूले यो युजर नेम कपी गर्नुहोस् है। यहाँ मैले कपी गरेँ। युजर नेम कपी गरिसकेपछि अब केही गर्नु पर्दैन। दोस्रो स्टेप जुन यहाँले माइक्रोसफ्ट टिम्स डाउनलोड गर्नु भएको छ त्यो माइक्रोसफ्ट टिम्समा जानुहोस्। यहाँ मेरो माइक्रोसफ्ट टिम्स यहाँ डाउनलोड गरेको छु है। माइक्रोसफ्ट टिम्स यहाँ ओपन हुँदैछ है। अब यहाँ मैले यहाँ हेर्नुहोस् माइक्रोसफ्ट टिम्स छ। अब यहाँ तपाईँको साइन इन भन्ने अप्सन आउँछ। साइन इनमा गएर चाहिँ अगाडि जुन तपाईँले कपी गर्नुभएको थियो युजर नेम त्यो पेस्ट गरिदिनुहोस् है। अब यसलाई साइन इन गर्नुहोस्। टिम्समा साइन इन हुँदैछ है। यो चाहिँ हामीले यो नेपाल ल कलेज यो टियुबाट पठायो, त्यसमा यसको लोगो पनि आउँछ। त्यहीदेखि कलेजदेखि नै क्रिएट गरिदिएकोले कलेजको लोगो सहित आउँछ है। अब यहाँ पासपोर्ट है, पासपोर्ट यहाँ हाल्नुपर्ने हुन्छ। पासपोर्ट पनि कलेजले नै पठाइदिएको छ इमेलमा, जुन हामीले अघि यहाँ हेरेका थियौँ। पासपोर्ट यहाँ पठाइदिएको छ, जेएजी यो भन्ने छ। यो पासपोर्ट यहाँले कपी गर्नुहोस्। टिम्समै जानुहोस् फेरि है। यो टिम्स माइक्रोसफ्ट टिम्स पेस्ट गर्नुहोस्। अब यसलाई साइन इन गर्ने है। नट सेभ, यो सेभ गरेछ है। अब कलेजबाट पठाएको पासपोर्टलाई चाहिँ हामीले अपडेट गर्नुपर्छ है। अपडेट गर्नुको लागि करेन्ट पासपोर्ट भने त्यही कलेजले पठाइदिएको पासपोर्ट हालिदिनुहोस्। मैले यहाँ पेस्ट गरेँ जुन मैले त्यो पासपोर्ट लिएको थिएँ। अब यहाँहरूले नयाँ पासपोर्ट हाल्नुपर्छ है। नयाँ पासपोर्ट कम्तीमा पनि 8 क्यारेक्टरको हुनुपर्छ है। 8 क्यारेक्टरमा क्यापिटल लेटर, स्मल लेटर, नम्बरहरू मिलाएर लेख्नुहोस्। र धेरै स्टुडेन्टहरूले चाहिँ पासवर्डहरू बिर्सिने गर्छन्, त्यस कारण अगाडि कपीमा यो पासवर्ड राख्छु भनेर कपीमा लेख्नुहोस्। अनि त्यस पछाडि मात्रै यहाँहरूले पासवर्ड लेख्नुहोस् है। यदि यहाँहरूले पासवर्ड बिर्सिनुभयो भने अलिक समस्या हुन्छ, किनभने यसको लागि हामीले कलेजमा फोन गरेर फेरि यहाँ पासवर्ड रिसेट गर्न लगाउनुपर्छ। त्यसकारण पासवर्ड चेन्ज गर्दा एकदम ध्यान दिनुहोस् है। यहाँ मैले पासवर्ड अपडेट गर्दैछु।
कन्फर्म पासपोर्टको लागि माथिको सेम पासपोर्ट रिपिट गरेर हाल्नुहोस्। मेरो पासपोर्ट रिसेट भइसकेको छ। अब यहाँले नेक्स्ट गर्नुहोस्। नेक्स्ट नेक्स्ट है, गट इटमा ओके। अब यहाँहरुको यहाँ प्रोफाइलमा आएको छ है। प्रोफाइलमा आइसकेपछि यहाँहरुले टिम्स एक्टिभिटी भनेको उता त यो नोटिफिकेसन जस्तै हो। नोटिफिकेसन हेर्नुहोस्। नोटिफिकेसनमा यहाँ अलरेडी एड गरेको रहेछ है। नोटिफिकेसन आइसकेको छ। यो एक्टिभिटी अनि नोटिफिकेसनमा यहाँलाई कुन कुन क्लास जोइन गर्नुहुने आएको छ। त्यसपछि यहाँहरुले टिम्समा जाने, टिम्सबाट चाहिँ लगइन गर्नुपर्ने हुन्छ। क्लास जोइन गर्नु भन्ने हुन्छ। टिम्समा ओके गर्नुहोस्। हेर्नुहोस् यी एनएलसी प्राइभेट अब कुन रुटिन हेर्ने, कुन बेला कुन तपाईहरुको क्लास हुँदैछ भनेर है। जस्तै अब यहाँहरुले कुनमा जोइन गर्ने, प्राइभेट इन्टरनेसनल ल कति बजी टाइम छ हेर्ने। यहाँ क्यामेरा, यहाँ भिडियो क्यामेरा यहाँ छ, ओके गरिदिनुहोस् है। त्यसपछि यहाँले जोइन मिटिङ भन्ने हुन्छ। जोइन मिटिङ गरेर यहाँले जोइनमा ओके गर्नुहोस् है। हामी मिटिङमा अब जोइन भइसकेका छौँ। यहाँ अरू मित्रहरू पनि यहाँ क्लासमा जोइन हुनुभएको रहेछ। गरेछ कि कसैलाई बोल्नै दिइरहेको छैन। यसलाई अलि जान्ने साथीहरूले समाउनु पर्यो। यो मान्छे को हो? यो पर्दैन त्यो मान्छे मात्रै कामको ग्रुप छ, त्यसलाई कारबाही गर्न लाजा नगर्नु होइन। मलाई हटाउन सकिन्छ नि। यदि यहाँ आफ्नो अनुहार देखाउन चाहनुहुन्छ भने क्यामेरालाई अनम्युट गर्नुहोस् र बोल्न चाहनुहुन्छ भने माइक्रोफोन अनम्युट गर्नुहोस्। र यदि मिटिङ अन्त्य गर्न चाहनुहुन्छ भने डायलमा ओके गर्नुहोस्।